राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, प्रधानमन्त्री खड्ग प्रसाद ओली एउटै मिसनमा लागि परेका छन्, जसरी हुन्छ संसदलाई सिद्ध्याउने। जुन कुरा उनी आफैले राष्ट्रपतिलाई साक्षी राखेर मंगलबार दलहरूलाई भनेका छन्, पुनर्स्थापित संसदको कुनै औचित्य देखिएन, फेरि विघटन गरौं, चुनावमा जाउँ। ओलीले यो संसदलाई केवल समस्याका रूपमा मात्रै देखिराखेका छन् र बार बार चुनाव चुनाव भनेर रटान लगाइराखेका छन्। चुनाव गर्नु गलत होइन, तर यो कहिले गर्ने र केका लागि गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। भइराखेको संसद मारेर चुनाव केका लागि? अहिलेको उपलब्धि मासेर चुनाव कसका लागि? चुनाव पूर्व राजा ज्ञानेन्द्रले पनि गराएका थिए, हिटलरले पनि गरेका थिए, तर त्यो चुनावले के गर्यो? केवल तानाशाह जन्मायो, मुलुकलाई दुर्घटनामा फसायो। ओली त्यही गर्न खोजिराखेका छन्। भएको संसदलाई जसरी हुन्छ मार्ने र चुनावको फन्डा बेच्ने दाउमा लागि परेका छन्। उनले यस्तो योजना सहितको धम्की दिइरहँदा अन्य दलहरू भने केवल रमिते मात्रै बनेर बसेका छन्। ओलीलाई सत्ताबाट हटाउने आँट गर्न सकिराखेका छैनन्। आज हामी कार्यक्रममा फेरि संसद विघटन गर्न ओलीले गरेको कसरत र रमिते बनेका दलहरूको विषय देखाउँदैछौँ। कार्यक्रमको सुरुमा संसदलाई बिजनेस नदिएर कामविहीन बनाएका ओलीले फेरि प्रतिनिधि सभा विघटन गर्ने धम्की दिएको विषय देखाउँदैछौँ। गत पुस 5 गते संसद विघटन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः संसद विघटन गरेर संवैधानिक कु गर्ने संकेत गरेका छन्। मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा आयोजना गरेको सर्वदलीय बैठकमा प्रधानमन्त्री ओलीले पुनः यस्तो कदम चाल्न सक्ने संकेत गरेका हुन्। राष्ट्रपति भण्डारीले कोभिड-19 पछि सामूहिक भेटघाट हुन नसकेको र केही दिनपछि आफू बङ्गलादेशको भ्रमणमा जान लागेको बारे जानकारी दिन बैठक बोलाएको भने पनि बैठकमा फेरि संसद विघटन गर्ने विषय उठेको थियो। बैठकमा सहभागी माओवादी केन्द्रका नेता देव गुरुङका अनुसार राष्ट्रपति भण्डारीले आफ्नो संक्षिप्त भनाइ राखिसकेपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठ लगायतका नेताहरूले राष्ट्रपतिलाई शुभकामना र धन्यवाद दिएपछि नेताहरू उठ्नै लाग्दा प्रधानमन्त्री ओलीले आफू केही कुरा राख्ने भन्दै अघि सरेका थिए। उनले पुनर्स्थापित प्रतिनिधि सभा प्रभावकारी हुन नसकेकाले सहमतिमा यसलाई विघटन गरेर चुनावमा जानुपर्ने बताएका थिए। बैठकमा प्रधानमन्त्री ओलीले पुनर्स्थापना पछि पनि प्रतिनिधि सभा चल्न नसकेको कारण उल्लेख गर्दै फेरि निर्वाचनमा जान सकिने धारणा राखेपछि नेताहरूले त्यसको प्रतिवाद गरेको बैठकमा सहभागी माओवादी नेता गुरुङले बताए। फेरि पनि यो सदन चल्न सक्ने अवस्था छैन, चल्दैन। त्यसो भएको हुनाले यसलाई भङ्ग गरेर चाहिँ अब चुनावमा जाउँ भन्ने चाहिँ भनेको भनेर भन्नुभयो। चाहिँ हामीले मान्नुपर्ने कुरा फाल्गुन 11 गतिको सर्वोच्च अदालतको फैसलालाई मान्नुपर्ने हो र त्यसलाई अंगीकार गरेर जानुपर्ने हो। फेरि पनि संसद भङ्ग गर्ने भनेको सर्वोच्च अदालतको आदेशलाई उल्लङ्घन गर्नु हो, आदेश विपरीत जानु हो। यो संविधान विधिको शासन भनेर भनिन्छ। यो संविधानले विधिको सर्वोच्चता भनेर भनेको छ, संविधानको सर्वोच्चता भनेर भनेको छ। फेरि पनि यो विधिको उल्लङ्घन गरेर जाने कुरा चाहिँ यो चाहिँ स्वीकार्य हुँदैन। चाहिँ बैठकमा प्रधानमन्त्री ओलीले सर्वोच्चबाट संसद पुनर्स्थापनाको फैसला भएको छ, यो सर्वोच्चको विषय हो, तर संविधानमा संसद विघटन गर्ने प्रावधान त छ नै। लोकतन्त्रमा चुनावबाट किन डराउने? अहिले नभए पनि 2 वर्षपछि त चुनाव हुन्छ नि। संसद पुनर्स्थापना पछि यसले प्रभावकारी काम गर्न सकेको छैन, काम गर्ने अवस्था पनि छैन। परिणाममुखी नहुने संसदतिर फर्कनु भन्दा सबै मिलेर चुनावतिर लागौं भन्ने प्रस्ताव गरेका थिए। लगतै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले फेरि चुनाव गरेर आएको अर्को संसद पनि यस्तो हुँदैन भनेर कसले ग्यारेन्टी लिन सक्छ भन्दै प्रश्न गरेका थिए। त्यसपछि माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले संसद विघटन गर्ने कदम संवैधानिक थियो थिएन भन्ने बारे सर्वोच्च अदालतले फैसला दिइसकेको छ, अब यसमा थप सल्लाह गर्न जरुरी छैन भन्दै कड्किए।
बैठकमा सहभागी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने निकै छोटो प्रतिक्रिया दिए। अध्यक्ष दाहालले जे विषयमा छलफल गर्न बोलाइएको हो त्यो विषय र प्रधानमन्त्रीको कुरा आफूलाई सही नलागेको भन्दै यो विषयमा आफू छलफल नै नगर्ने बताएका थिए। प्रधानमन्त्री ओलीको भनाइप्रति नेताहरूले चर्को प्रतिवाद गरेपछि राष्ट्रपति भण्डारीले ओलीको बचाउ गरिन् र भनिन् चुनावमा जाने कुरो लोकतान्त्रिक हो, यसलाई नकारात्मक रूपमा लिन भएन, तर निर्वाचनमा जाने नजाने तपाईहरूले नै निर्णय गर्ने हो भन्दै ओलीको बचाउ गरिन्। राष्ट्रपतिले यस्तो अभिव्यक्ति दिए पनि उनले आयोजना गरेको सर्वदलीय बैठकमाथि नै प्रश्न उठेको थियो। प्रधानमन्त्रीलाई फेरि संसद विघटनका लागि सहजता तुल्याउन बैठक आह्वान गरेको भन्दै कतिपय नेताले टिप्पणी समेत गरेका थिए। हिजो संसद विघटनको निर्णय सदर गर्दा कोही कसैसँग छलफल र परामर्श नगरेका राष्ट्रपतिले मङ्गलबार सर्वदलीय बैठक बोलाएर के पुष्टि गर्न खोजेको भन्दै प्रश्न उठेको छ। राष्ट्रपतिले हिजो संसद विघटनको निर्णय सदर गर्दा सर्वदलीय बैठक नचाहिने तर अहिले बिना एजेन्डा भ्रमणको जानकारी गराउन भन्दै ओलीको गलत कदमलाई साथ दिने र आफूमाथि लागेको आरोपबाट बच्नको लागि यस्तो गरेको कानुनविदहरूको तर्क छ। राष्ट्रपतिले सर्वदलीय बैठक किन बसाल्नु पर्यो भन्ने कुरा पनि अहिले यहाँ जोडिएर आउँछ कि उहाँले राष्ट्रिय सहमति गरेर आफूले गरेको अपराधलाई पनि त्यसलाई चाहिँ छायामा पार्ने, फेरि राष्ट्रिय सहमतिको नाममा फेरि चाहिँ आफ्नो पोल्टामा चाहिँ शक्ति चाहिँ रहिरहने किसिमको वातावरण बनाउने र आफ्नो नेतृत्वमा चुनाव गराउने, त्यसपछि चुनाव कब्जा गर्ने भन्ने रणनीति पनि हुनसक्छ। त्यसकारणले यो चाहिँ संविधान विरुद्धको क्रियाकलाप नै हो। प्रधानमन्त्री ओलीको उक्त भनाइप्रति अहिले विभिन्न टीका टिप्पणी समेत सुरु भएको छ। प्रधानमन्त्री ओलीले राजनीतिक रूपमा आफ्नो नैतिकता गुमाएको र सर्वसत्तावाद लाद्ने प्रयासका साथ तानाशाही प्रवृत्ति देखाएको विश्लेषण समेत हुन थालेको छ। संसदलाई असफल बनाउने योजनाका साथ प्रधानमन्त्री लागेको र मङ्गलबारको सर्वदलीय बैठकमा फेरि पनि संसद विघटनको प्रस्ताव आउनु यसैको उपज भएको उनीहरूको बुझाइ छ। त्यो अहिलेको वर्तमान एकाधिकार दलाल पुँजीवादी विशेषताको चाहिँ राजनीतिक क्षेत्रमा पनि चाहिँ त्यसको ठिक रिफ्लेक्ट चाहिँ एकाधिकार दलाल पुँजीवादका प्रतिनिधिहरूको चाहिँ क्यारेक्टर के हुन्छ त भन्दाखेरि चाहिँ विदेशी शक्ति केन्द्रहरूको अगाडि पुरै लम्पसारवादको रूपमा चाहिँ प्रकट हुने र जनताप्रति चाहिँ पुरै तानाशाह र फासिस्टको रूपमा प्रस्तुत हुने। यो चाहिँ एउटै सिक्काका दुईटा पाटा हुन्। यो एउटै सिक्काका दुईटा पाटाको चारित्रिक विशेषता चाहिँ अहिले प्रधानमन्त्रीज्यूमा सठिक ढङ्गले अभिव्यक्त भएको चाहिँ छ। हो, ओली जसरी हुन्छ आफू शक्तिशाली बन्ने बाटोमा हिँडिराखेका छन् र उनी त्यसका लागि जे गर्न पनि तयार हुँदै गएका छन्। तर ओलीको यस्तो शैलीको विरोध गर्दै आएका दलहरूले उनलाई सत्ताबाट हटाउने आँट भने किन गर्न सकिराखेका छैनन् त्यो देखाउनेछौँ तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा प्रधानमन्त्री ओलीले फेरि संसद विघटन गर्न सुरु गरेको खेल र रमिते बनेका दलहरूको विषय देखाइराखेका छौँ। ओलीले फेरि संसद विघटन गर्ने धम्की दिइरहँदा अन्य दलहरू केवल रमिते बनेर हेरिराखेका छन्। अझै आफ्नै दलभित्र झगडा गरेर बसिराखेका छन्, जसका कारण ओलीलाई सत्ताबाट हटाउने र नयाँ सरकार बनाउने काम अघि बढेको छैन। माओवादी केन्द्र, काङ्ग्रेस र जनता समाजवादी पार्टी मिल्यो भने ओलीलाई सहजै हटाउन सक्छन्, तर उनीहरू मिल्ने भन्दा एक अर्कालाई तर्साएर बसिराखेका छन्, जसका कारण ओली शक्ति प्रदर्शन गर्न खोजिराखेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरेको सर्वदलीय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि प्रतिनिधि सभा विघटन गर्ने संकेत गरेका छन्। पुनर्स्थापना पछि पनि प्रतिनिधि सभा चल्न नसकेको भन्दै उनले संसद विघटन गरेर निर्वाचनमा जानुपर्नेमा जोड दिएका छन्। उनको प्रष्ट आशय छ अहिलेको संसदले काम गर्दैन, कसरी हुन्छ मुलुकलाई चुनावमै लैजानुपर्छ। अदालतले भर्खरै पुनर्जीवन दिएको प्रतिनिधि सभाको अझै 2 वर्ष कार्यकाल हुँदाहुँदै ओलीले राष्ट्रपतिलाई साक्षी राखेर फेरि संसद विघटन गर्ने धम्की दिँदा दलहरू भने रमिते मात्रै बनेर बसेका छन्। ओलीको धम्कीको बोली मार्फत सामान्य प्रतिवाद गरेका उनीहरूले ओलीको विकल्प खोज्ने काममा भने अझै सक्रियता देखाएका छैनन्। कतिसम्म भने ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दा त्यसको चर्को विरोध गर्दै उनलाई सत्ताबाट फाल्नुपर्ने बताएको माओवादी केन्द्रले अझैसम्म ओलीलाई दिएको समर्थन फिर्ता लिएको छैन। माओवादी केन्द्र सत्ता साझेदार बनेर बसेको छ।
ओली तानाशाहको बाटोमा हिँडेको र पटक पटक संविधान कुल्चेको आरोप लगाउने दलहरू उनलाई सत्ताबाट हटाउने विषयमा अझै एकमत हुन सकेका छैनन्। माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी मिल्ने हो भने सहजै नयाँ सरकार गठनका लागि बहुमत पुग्छ। तर यी दलले सहमति गर्न त परको कुरा अझै संयुक्त छलफल समेत गरेका छैनन्, जसका कारण सत्तामा टिकिराखेका ओलीमा अझै अहमता बढेको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। माओवादी केन्द्रका नेता देव गुरुङका अनुसार काङ्ग्रेस र जनता समाजवादी पार्टी एकमत हुन नसकेकै कारण नयाँ सरकार गठन प्रक्रिया अघि नबढेको हो। यदि यी दलले ठोस निर्णय गरेको भए ओली सरकार अहिलेसम्म ढलिसकेको हुने थियो। यी दलमै विभिन्न तत्त्व खेल्न थालेकाले समस्या उत्पन्न भएको नेता गुरुङको भनाइ छ। शक्ति केन्द्रहरूले चाहिँ त कहीँ न कहीँ प्रभाव त पारिरहेकै हुन्छ। दलहरूलाई अनिर्णयको बन्दी बनाउनका लागि चाहिँ अकर्मण्यतामा लैजानका लागि हैन, यो दुई विपरीत चिन्तन त हरेक दलहरूमा त अन्तरसङ्घर्षमा त रहन्छ त। अग्रगमनको दिशामा जाने कि प्रतिगमनको दिशामा जाने, अनि त्यो दिशा चाहिँ छुट्याउन नसक्ने गरिकन स्वार्थहरू अगाडि तिर्साइदियो। कसैलाई प्रधानमन्त्री पद, कसैलाई मन्त्री पद, कसैलाई के पद, कसैलाई के पद, यस्ता पदका प्रलोभनहरू अगाडि तिर्साइदियो। विचारलाई ओझेल पारिदियो, सिद्धान्तलाई ओझेल पारिदियो, अग्रगमन र प्रतिगमनको चाहिँ एजेन्डालाई, मुद्दालाई ओझेल पारिदियो, अनि पदीय भागभण्डाको कुरा अगाडि सार्यो। अनि त्यसैमा खेल्न पाउने भए, खेलाउन पाउने भए, कसैलाई उचाल्ने, कसैलाई पछाड्ने चाहिँ अहिलेको चाहिँ मतलब लडाइँको तरिका, सङ्घर्षको तरिका नै त्यही हो। सबै राजनीतिक दलहरू नमिलेकै कारण त्यसको लाभ ओलीले लिएको नेता गुरुङको विश्लेषण छ। विभाजित दलहरूमा खेल्ने र आफू झन तानाशाह बन्ने बाटोमा ओली अग्रसर भएको उनी आरोप लगाउँछन्। त्यसो भए दलहरूलाई मिलाउन र ओलीलाई हटाउन तपाईँहरू किन सक्रिय नभएको भन्ने प्रश्नमा गुरुङ भन्छन् छलफल भइराखेको छ, तर काङ्ग्रेस र जनता समाजवादी पार्टीका नेताहरू विभाजित हुँदा समस्या भएको छ। अब यो संविधानको रक्षा गर्ने कुरामा, सदनको रक्षा गर्ने कुरामा दलहरूले निश्चित रूपले भूमिका खेल्छ र खेली पनि राखेको छ होला। दलहरूले खेलेको भूमिका चाहिँ अपुग पनि हुनसक्छ, अधुरो पनि हुनसक्छ, तर पनि चाहिँ भूमिका चाहिँ खेलिरहेकै छ भन्ने लाग्छ। पहिलो कुरा त्यो। अब कुन विधिबाट, कुन प्रक्रियाबाट अगाडि बढ्ने भन्ने कुरा चाहिँ अब दलहरूको आपसी सहमतिको आधारमा, संविधानले देखाएको मार्गचित्र अनुसार चाहिँ दलहरूको आपसी सहमतिको आधारमा अगाडि बढ्ने कुरा हो। दलहरू गम्भीर हुन जरुरी छ भन्ने लाग्छ। माओवादी केन्द्रले 3 वर्ष अघि सरकारलाई दिएको समर्थन फिर्ता लिने र नयाँ सरकार बनाउने तयारी थालेको लामै समय भए पनि अहिलेसम्म ओली सरकारलाई दिएको समर्थन फिर्ता भने लिइसकेको छैन, जसका कारण अहिले तीनै दल एकले अर्कोलाई पर्ख र हेरको अवस्थामा छन्। सरकार गठनकै विषयमा माओवादी, काङ्ग्रेस र जसपाको बीच संयुक्त वार्ता समेत हुन सकेको छैन। दलहरूले आफ्ना पार्टीभित्र आन्तरिक छलफललाई जारी राखे पनि के कसरी अघि बढ्ने भन्ने बारेमा अझै निर्णय गर्न सकेका छैनन्। नेपाली काङ्ग्रेसले अझै पनि ओली सरकारलाई ढाल्ने र नयाँ बनाउने विषयमा अलमल गरिराखेको छ। माओवादी केन्द्र र जनता समाजवादी पार्टीका केही नेताले काङ्ग्रेसलाई सरकारको नेतृत्व लिन आग्रह गर्दा पनि उसले अझै कुनै ठोस निर्णय गरेको छैन। पार्टी सभापति शेरबहादुर देउबा आफूहरूलाई सरकारमा जान कुनै हतारो नभएको, तर समय र परिस्थिति आए पछि नहट्ने बताउँदै आएका छन्। नेपालको राजनीति अत्यन्तै तरल अवस्थामा छ। हाम्रो पार्टीले धेरै हतार गर्ने, लोभ गर्ने काम पनि छैन र परिस्थिति पर्यो भने जिम्मेदारी भाग्ने काम पनि छैन। जनता समाजवादी पार्टी सरकार गठनका विषयमा दुई धारमा विभाजित छ। उपेन्द्र यादव, बाबुराम भट्टराई सहितका नेता ओलीको विकल्प तत्कालै खोज्नुपर्ने पक्षमा छन् भने राजेन्द्र महतो सहितका नेता जताबाट बढी लाभ मिल्छ उतै लाग्नुपर्ने पक्षमा देखिएका छन्, जसका कारण अझै जनता समाजवादी पार्टीले नयाँ सरकार गठन कि ओली सरकारलाई नै समर्थन भन्ने विषयमा केही निर्णय गरेको छैन। जनता समाजवादी पार्टीका नेता केशव झा आफूहरूले सबै पक्षसँग छलफल गरिराखेको र जसले माग पूरा गर्छ उसैसँग सहमति गर्ने तयारी भएको बताउँछन्। जसपाले चाहिँ सबै पार्टीहरूसँग, काङ्ग्रेससँग पनि, एमालेसँग पनि, माओवादीसँग पनि, तीनवटै पार्टीसँग, तीनवटै नेतृत्वसँग हामीले चाहिँ हाम्रो इस्यु र एजेन्डा चाहिँ राख्ने, जसले हाम्रो इस्यु र एजेन्डालाई सम्बोधन गर्छ उसँग मात्रै हाम्रो सहकारी हुनसक्छ भन्ने एउटा बटम लाइन लिएको थियो। त्यसअनुसारै
पार्टीका सबै शीर्ष नेताहरू काङ्ग्रेस को नेताहरूसँग पनि माओवादी केन्द्रको नेतासँग पनि र प्रधानमन्त्रीज्यूसँग पनि तीनवटै पक्षसँग चाहिँ कुराकानीहरू भएको छ र सबै पार्टीको निर्णय भएरै भएको हो। त्यसकारणले पार्टीले जे निर्णय गर्छ एक ढिक्का भएर गर्छ र पार्टी एक ढिक्का भएरै अगाडि बढ्छ। जसपाको यही ढुलमुले नीतिका कारण नेपाली काङ्ग्रेसले सरकारको नेतृत्वका लागि अवसर पाए पनि अझै ठोस निर्णय गरेको छैन। काङ्ग्रेस र जनता समाजवादी पार्टी अलमलमा रहेकै कारण माओवादी केन्द्रले ओलीलाई दिएको समर्थन फिर्ता लिन आलटाल गरिराखेको छ। माओवादी केन्द्र काङ्ग्रेस र जसपाले के गर्छन् भन्ने पर्खाइमा छ भने काङ्ग्रेस र जसपा पनि माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मात्रै अन्य कुरा अघि बढाउने रणनीतिमा देखिएका छन्। दलहरूको यही अलमलका कारण प्रधानमन्त्री ओलीले शक्ति देखाउन थालेका छन्। त्यही कारण संसद विघटन गर्ने धम्की दिन थालेका छन्। दर्शक वृन्द, आज हामी बाइलाइनमा प्रधानमन्त्री ओलीले फेरि संसद विघटन गर्ने भनी दिएको धम्की र रमिते बनेका दलहरूको विषय देखाइराखेका छौँ। प्रधानमन्त्रीले राष्ट्रपतिलाई साक्षी राखेर फेरि संसद भङ्ग गर्ने धम्की दिनु यो सामान्य विषय होइन। यस पछाडि केही तयारी छ भनेर बुझ्न गाह्रो छैन। तर एकपटक प्रधानमन्त्रीले भङ्ग गरेको संसद फेरि बिउतिएपछि त्यही संसद भङ्ग गर्ने अधिकार उनले राख्छन् कि राख्दैनन्? प्रधानमन्त्रीले यस्तो गरे भने के हुन्छ? कानुनविद के भन्छन्? हेर्नुहोस् अबको क्रममा। एकपटक प्रतिनिधि सभाको हत्या गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि पनि त्यसको औचित्यमाथि प्रश्न उठाउँदै संसद विघटनको धम्की दिएका छन्। प्रधानमन्त्रीले पटक पटक संविधान विपरीतका यस्ता हरकत र अहमता देखाएको भन्दै राजनीतिक वृत्तमा चर्को विरोध पनि हुँदै आएको छ। तर पनि प्रधानमन्त्री कोही कसैको कुरा नसुनी अघि बढिरहेका छन्। जुन कुरा मंगलबार राष्ट्रपतिले राखेको सर्वदलीय बैठकमा फेरि पनि संसद विघटन गर्ने प्रस्ताव राखेर प्रधानमन्त्री ओलीले यसको पुष्टि गरेका छन्। एकपटक विघटन भएर सर्वोच्च अदालतले त्यसलाई बदर गरिसकेपछि पनि प्रधानमन्त्री ओली किन यसरी एकहोरो ढङ्गबाट अघि बढिरहेका छन्? के फेरि पनि ओलीले भने जस्तै संसद विघटनको अवस्था छ? त्यो अधिकार प्रधानमन्त्री ओलीलाई छ कि छैन? कानुनविद ओम प्रकाश अर्याल भन्छन् यो संविधानमा छैन र मिल्दैन। कुरा असंवैधानिक हुन्छ भनेर चाहिँ स्वयं सर्वोच्च अदालतले भनिसकेका छ भनेपछि अब सर्वोच्च अदालतले समेत पनि त्यो कुरा भनिसकेको अवस्थामा फेरि संसद विघटन गर्नुपर्ने पनि हुनसक्छ। भन्नु भनेको त त्यो चाहिँ अब के भन्ने, त्यो त पूर्ण रूपमा असंवैधानिक कुरा गरिरहनु भएको छ उहाँले। अब यसको पछाडि चाहिँ अरू नै केही कारण छ कि अब संविधानभन्दा बाहिरबाट चल्न खोजिरहनु भएको छ, उहाँ खेल्न खोजिरहनु भएको छ, त्यही कुराको मात्रै पुष्टि गर्छ यसले त। यदि मिल्दैन भने संविधानमै नभएको कुरा गर्न प्रधानमन्त्री ओलीलाई कसले उक्साइरहेका छन् र यस्तो किन गर्न चाहन्छन् ओली? कानुनविद अर्याल भन्छन् जसरी हुन्छ आफ्नो सत्ता लम्ब्याउने र चुनावको ढोल पिट्नु सिवाय अरू केही होइन। संसद विघटन गर्ने कुरा जे उहाँले गरिरहनु भएको छ त्यो होइन कि उहाँलाई त अब चाहिँ बरु पहिला संविधानको उल्लङ्घन गरेको हुनाले, संसदको विघटन गरेको हुनाले उहाँमाथि त अनुसन्धान गरेर अभियोजन गर्नुपर्ने हो। त्यो संविधान विरुद्धको कार्य हो नि, त्यो त राज्य विरुद्धको अपराध हो नि वास्तवमा त्यो। त्यसकारणले यो चाहिँ जवाफदेहिता नखोजेको कारणले उहाँले फेरि जिस्काइरहनु भएको छ जस्तो लाग्छ। सबैतिरबाट प्रधानमन्त्री ओली अधिनायकवाद र सर्वसत्तावाद लात्न खोज्यो भनेर आलोचना गरिरहँदा पनि प्रधानमन्त्री ओली किन यसरी एकहोरो चुनावको रटान रेटिरहेका छन् भन्ने कुरा कसैले भेउ पाउन सकेको छैन। अहिले प्रधानमन्त्री ओली नेतृत्वको सरकार वैचारिक रूपमा अल्पमतमा छ। यस्तो अवस्थामा पनि अन्य राजनीतिक दलहरूबीच नयाँ सरकार गठनको लागि कुनै सहमति हुन नसक्नु, दलहरू आफै भित्रको आन्तरिक विवादमा फस्नु जस्ता कारणले पनि ओलीमाथि अरू अहमता र घमण्ड बढेको विश्लेषकहरूको बुझाइ छ। प्रधानमन्त्री ओलीले मुलुकको संविधानमाथि नै कु गरेको र कानुनकै धज्जी उडाएको भन्दै उनलाई जेल हाल्नुपर्ने सम्मको आवाज उठ्न थालेको छ। ओलीलाई पदबाट नहटाएसम्म राजनीतिक अस्थिरता कायम रहने कानुनविद अर्यालको भनाइ छ। तत्काल उहाँलाई चाहिँ पदमुक्त गर्नुपर्छ। पदमुक्त गर्ने सम्बन्धमा ढिलाइ गर्नु हुँदैन। पदमुक्त गरिसकेपछि पनि उहाँमाथि यो चाहिँ जारी दरखास्त राखेर त्यसपछि उहाँलाई यो राज्यद्रोहको कसुरमा अनुसन्धान र अभियोजन गर्नु पर्नेसम्मको अवस्था म देख्दैछु। किन भन्दा उहाँले पटक पटक
यो संविधान विरोधी हरकतहरू दोहोऱ्याइरहनु भएको छ, अहिले पनि दोहोऱ्याइरहनु भएको छ। हो, अहिलेका प्रधानमन्त्रीसँग संसद भङ्ग गर्ने कुनै अधिकार छैन, तर अदालतले बिउताएको संसद कथम कदाचित भङ्ग गरे भने त्यसले मुलुकलाई ठुलो दुर्घटनामा लग्नबाट कसैले रोक्न सक्दैन, किनकि बार बार संसद भङ्ग गरिनुको सिधा अर्थ हो मुलुकमा तानाशाह लाद्नु। ओली त्यो पथमा पुग्नु अघि नै उनलाई सत्ताबाट हटाउने आँट अन्य दलहरूले गरून्, मुलुकलाई दुर्घटनाबाट जोगाउन्। हौस् त, आजलाई प्रधानमन्त्री ओलीले फेरि संसद विघटन गर्ने भनी दिएको धम्की र रमिते बनेका दलहरूको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।